चाहिँ भेलोसिटीबाट स्टार्ट गरौँ। भेलोसिटी फर्स्टमा है, भेलोसिटी भनेको पनि अरू केही होइन र हिजो हामीले स्पिड भनेर पढिसकेका छौँ। सर्टेन टाइम इन्टरभलमा ट्राभल गरेको डिस्टेन्सलाई के भनेको थियो? स्पिड भनेको थियो। अब यहाँ पनि त्यही हो हुनलाई है, सर्टेन टाइममा ट्राभल गरेको डिस्टेन्स नै हो, तर डिस्टेन्स नभएर डिस्प्लेसमेन्ट हो यहाँनिर है। डिस्टेन्स र डिस्प्लेसमेन्ट भन्ने कुरा अलिकति फरक कुरा हो है। डिस्टेन्स र डिस्प्लेसमेन्ट भनेको अलिकति फरक जस्तो कुरा हो है। अब यहाँनिर त्यस्ता कुरा गरौँ। डिस्टेन्स र डिस्प्लेसमेन्ट भने के फरक रहेछ भनेदेखि, जस्तो कुनै एउटा अब्जेक्ट छ, सपोज म यहीँनिर बनाइदिरहेको छु, यो वाला गाडी दौडिन थाल्यो है। यो दौडिने बेलामा के गर्ने रहेछ अरे भनेदेखि, यहाँनिरदेखि यसको यहाँनिरसम्मको डिस्टेन्स स्ट्रेट लाइन बनाए यहाँनिरसम्म जानुपर्ने छ है। यो अब्जेक्ट कहाँ पुग्ने हो? त्यहाँनिरसम्म पुग्ने हो। अनि यहाँनिरसम्म यहाँनिर आइपुग्ने हो यो अब्जेक्ट हो। आउने बेला मैले के गरेछ भनेदेखि, यो कीर्तिपुर हो हेर है, यो पाङ्गा बसमा हाम्रो पाङ्गा सेकेन्डरी स्कुल हो यहाँनिर। यहाँनिर चाहिँ यो बल्खुको चोक हो है, बल्खुको चोक हो। म बाइकमा यहाँनिरबाट निस्किँदैछु। निस्किने बेला अब म के गर्छु भनेदेखि, म यहाँबाट निस्किने बेलामा यसरी स्ट्रेट लाइन यता दौडिन्छु। फर्स्टमा म चोबार जान्छु है। चोबारमा मेरो काम थियो, अनि म चोबारमा गएँ फर्स्टमा। अनि चोबार हुँदै ट्यु गेट हुँदै, त्यसपछि चोबार हुँदै हुँदै म फेरि त्यहाँबाट कहाँ गएँ त? फेरि कता पुगेँ त? बल्खु पुगेँ है। बल्खु पुगेँ भने पछाडि म के गरिरहेको छु, एउटा यो वेबाट हिँडिरहेको छु। डाइरेक्ट पुरै प्लेनबाट गएँ भने पछाडि यहाँनिर पाङ्गा सेकेन्डरीबाट सिधै स्ट्रेट लाइनमा सिधै कहीँ दायाँ बायाँ नगरिकन सिधै बल्खु चोकमा म प्लेनमा पुगेँ भने पछाडि त्यो चाहिँ के भयो? डिस्प्लेसमेन्ट भयो है। डिस्प्लेसमेन्ट भन्ने त्यसलाई। यदि म के गरेँ भनेदेखि, यहाँबाट घुम्दै घुम्दै मलाई घुम्न मन लागेको थियो, चोबार पुगेर उता दक्षिण कालीतिर पुगेर फेरि फर्केर कहाँ आइपुगेँ? बल्खु आएँ भने पछाडि त्यसलाई के भन्ने? डिस्टेन्स भन्ने। मेरो इनिसियल पोइन्ट र फाइनल पोइन्ट एउटै भयो, दुईटैमा एउटै छ हेर है। डिस्टेन्समा पनि एउटै छ, डिस्प्लेसमेन्टमा पनि एउटै छ। इनिसियल पोइन्ट मेरो पाङ्गा सेकेन्डरी स्कुल हो है, फाइनल पोइन्ट मेरो कहाँ हो? बल्खु चोक हो। भने पछाडि दुईटै इनिसियल र फाइनल पोइन्ट दुईवटै केसको लागि सेम हुन्छ, तर मैले ट्राभल गरेको जुन डिस्टेन्स छ त्यो डिस्टेन्स फरक हुन्छ। भने पछाडि अब डिस्टेन्स र डिस्प्लेसमेन्टको डिफिनिसन लेख्नु पर्यो भने पछाडि डिस्टेन्स भनेको के रहेछ अरे भनेदेखि, डिस्टेन्स भनेको के रहेछ? इनिसियल एन्ड फाइनल, द पोजिसन अफ चेन्ज इन पोजिसन अफ द के रहेछ? इनिसियल एन्ड फाइनल पोइन्ट। अच्छा, चेन्ज इन पोजिसन भन्दा पनि डिस्टेन्स बिट्विन इनिसियल एन्ड फाइनल पोइन्ट भन्दा पनि हुन्थ्यो। यतिकै भन्दिम न त, कौन चाहिँ एक्जाममा सोध्नेवाला हो रे हो। डिस्प्लेसमेन्ट भन्ने पछाडि फेरि द सर्टेस्ट डिस्टेन्स बिट्विन एनी नभनौँ न, बिट्विन इनिसियल एन्ड फाइनल पोइन्ट हेर त, इज नोन एज डिस्प्लेसमेन्ट। भनेपछि के रहेछ? डिस्टेन्स भनेको यताबाट घुम्दै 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 गयो भनेपछि त्यो के भयो? डिस्टेन्स भयो। डिस्प्लेसमेन्ट भनेको फेरि के हुँदो रहेछ? डिस्प्लेसमेन्ट भनेको फेरि के हुँदो रहेछ त? सर्टेस्ट डिस्टेन्स, सट्ट गएको वाला है। यो के हो? डिस्प्लेसमेन्ट हो है। अनि यो के हो? डिस्टेन्स हो। हेर त, मैले डिस्टेन्स र डिस्प्लेसमेन्ट पनि राखिदिइहालेँ। यसरी गएको वाला सिधै स्ट्रेट लाइनमा गएको वाला डिस्टेन्स भयो। यसरी घुम्दै डिस्प्लेसमेन्ट भयो। यसरी घुम्दै घुम्दै यता घुमेर यसरी घुमेर फेरि यहाँनिर पोइन्टमा पुग्छ भने पछाडि त्यसलाई के भन्ने? मैले डिस्टेन्स भनेर भन्ने है। घुमेर जानेवाला डिस्टेन्स, डाइरेक्ट जानेवाला डिस्प्लेसमेन्ट। यो कुरा क्लियरली बुझे नै होला।
अब अनि अर्को कुरा पनि भनिदिइहाल्छु, डिस्टेन्स भनेको के रहेछ हेर त, यसको कुनै डिरेक्सन हुँदो रहेनछ डिस्टेन्सको, जता पनि घुम्न पायो, त्यो भए हुनाले यो स्केलर क्वान्टिटी हो। डिस्प्लेसमेन्ट भनेको के हो, सर्टेन डिरेक्सनमा यताबाट यतातिर सट्ट भने पछाडि के हो, यो तिर डिरेक्सन आयो नि, डिरेक्सन आए पछाडि के भयो, भेक्टर क्वान्टिटी भयो है। भेक्टर क्वान्टिटीमा डिरेक्सन पनि हुन्छ, म्याग्निट्युड पनि हुन्छ। यति डिस्टेन्स ट्राभल गरे यो साइडतिर, पूर्वबाट पश्चिम गएँ, पश्चिमबाट पूर्व गएँ भनेको हो नि त यो, त्यो भए हुनाले है, त्यो भएको कारणले गर्दा मैले डिस्प्लेसमेन्टलाई के भने, भेक्टर क्वान्टिटी भने। र भेक्टर क्वान्टिटी भनिसके पछाडि अब भेलोसिटी भनेको के रहेछ त, खास त्यही डिस्प्लेसमेन्ट, सर्टेन टाइममा त्यसले कति डिस्प्लेसमेन्ट, कुनै पनि अब्जेक्ट कतिको डिस्प्लेस हुन्छ अथवा कतिको डिस्प्लेसमेन्ट कभर गर्छ त्यसले। डिस्प्लेसमेन्ट भनेको के, सर्टेस्ट डिस्टेन्स रहेछ, सर्टेन एउटा टाइममा कभर गरेको सर्टेस्ट डिस्टेन्सलाई चाहिँ मैले के भन्छु त, भेलोसिटी भन्छु। भने पछाडि बाङ्गोटिङ्गो घुमेर भएन कि, स्ट्रेट लाइनमा कुदेको बेलामा मात्रै, कुनै एउटा स्ट्रेट लाइन भन अथवा जे भन, स्ट्रेट लाइनसँग सरकार हुँदैन कि, सर्टेस्ट डिस्टेन्समा कुदेको बेलामा अथवा कुनै एउटा डिरेक्सनतिर डिरेक्सन लिएर म बल्खुबाट कालीमाटी जाने बेलामा एउटै बाटो हुँदै गएँ हो, बल्खुबाट कहाँ गइरहेको छु, कालीमाटी गइरहेको छु भन्ने पछाडि त्यो के भयो, मेरो भेलोसिटी भयो त्यहाँनिर है। 5 मिनेटमा म बल्खुबाट कालीमाटी 5 किलोमिटर ट्राभल गरेँ भने पछाडि त्यो के हुन्छ, भेलोसिटी हुन्छ है। भेलोसिटी इज द डिफाइन्ड एज द डिस्प्लेसमेन्ट पर युनिट टाइम, अथवा भेलोसिटी इज द रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट इज नोन एज भेलोसिटी। द रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट इज कल्ड भेलोसिटी। डिफाइन सुनिराख है, बुकमा भएको लेख्नुपर्छ भन्ने छैन, मिलाइ मिलाइ लेख्नुपर्छ। मैले भनेको पनि सुनिराख, अब नसुन्ने अल्छिका खोरहरू टिपेर नसक्नेले पछि भिडियो हेर, भिडियो नि हेरेको थिएन हिजो पनि। ल डिस्प्लेसमेन्ट इज मेजर इन केमा मेजर गरिँदो रहेछ, मिटरमा मेजर गरिँदो रहेछ, टाइम केमा, सेकेन्डमा, भनेपछि एसआई युनिट के होला, मिटर पर सेकेन्ड होला भेलोसिटीको है। भेलोसिटी भनेको भेक्टर क्वान्टिटी हो, किन, यसमा दुईवटै म्याग्निट्युड पनि छ र डिरेक्सन पनि छ, त्यो कारणले गर्दा हामी के भन्छौँ, भेक्टर क्वान्टिटी भन्छौँ। जस्तो कुनै अब यहाँनिर हेर, द स्टेटमेन्ट दैट द भेलोसिटी अफ द बडी इज 50 मिटर पर सेकेन्ड ड्यू इस्ट इज कम्प्लिट भनेर भन्यो नि, भने पछाडि कतैतिर गइरहेको छ, यो डिरेक्सनतिर गइरहेको छ भने पछाडि त्यो के हुन्छ, त्यहाँ भएको स्पिडलाई हामी के भन्छौँ, भेलोसिटी भन्छौँ। र स्पिड र भेलोसिटीको डिफरेन्स हेर, इट इज द डिस्टेन्स ट्राभल पर युनिट टाइम, इट इज द डिस्प्लेसमेन्ट पर युनिट टाइम है। यो भनेको डिस्प्लेसमेन्ट भन्ने बित्तिकै त्यो डिस्टेन्स ट्राभल भन्ने बुझिन्छ है, त्यहाँ पनि सर्टेस्ट डिस्टेन्स ट्राभल, डिस्प्लेसमेन्ट नलेखेर इट इज द सर्टेस्ट डिस्टेन्स ट्राभल पर युनिट टाइम, अथवा कुनै डिरेक्सनतिर पर युनिट टाइम भन्न पनि पाइयो। स्पिड के हुँदो रहेछ, इट इज अ स्केलर क्वान्टिटी, स्केलर क्वान्टिटी हुँदो रहेछ। भेलोसिटी के हुँदो रहेछ, भेक्टर क्वान्टिटी हुँदो रहेछ। भेलोसिटी अनि त्यसैगरी अर्को कुरा के छ भनेदेखि, जहिले पनि भेक्टर क्वान्टिटी पोजिटिभ पनि हुन्छ, जिरो पनि हुन्छ र नेगेटिभ पनि हुन्छ, तर यो स्केलर क्वान्टिटी के हुन्छ, अलवेज पोजिटिभ हुन्छ, जिरो पनि हुँदैन। जिरोको स्पिड भने त केही स्पिडै भएन नि, न्युट्रल चार्ज भने पछाडि न्युट्रल छ, चार्ज छैन, न्युट्रल छ भनेपछि के को चार्ज हैन है। त्यो भएको हुनाले भेलोसिटी के हुँदो रहेछ, तीनवटै चिज हुँदो रहेछ, पोजिटिभ पनि हुँदो रहेछ, नेगेटिभ पनि हुँदो रहेछ, जिरो पनि हुँदो रहेछ। स्पिड के हुँदो रहेछ, अलवेज पोजिटिभ मात्रै हुँदो रहेछ। भेलोसिटी अब हेर न, जस्तो म के गरिरहेको छु भनेदेखि यता हेर त, यो मान्छे यताबाट यतातिर दौडिरहेको छ भने पछाडि यताबाट यतातिर दौडिरहेको छ, पोजिटिभ भयो। मैले यही कुरालाई यताबाट फेरि यतातिर दौडेको बनाएँ भने पछाडि यो के हुनुपर्छ, नेगेटिभ हुनुपर्छ है। एकातिर पोजिटिभ, अर्को डिरेक्सनमा गयो भने, डिरेक्सन अपोजिट भयो भने त्यसलाई मैले केमा लिन्छु, नेगेटिभमा लिन्छु है त। है कुनै पनि बडी, अ बडी इज सेट टु मुभ विथ अ युनिफर्म भेलोसिटी इफ द बडी कभर्स एन इक्वल डिस्टेन्स इन इक्वल इन्टरभल अफ टाइम अन अ स्ट्रेट लाइन, सर्टेन एउटा स्ट्रेट लाइनमा इक्वल इन्टरभल अफ टाइममा इक्वल डिस्टेन्स ट्राभल गर्छ भने पछाडि त्यसलाई मैले के भन्दो रहेछु त, युनिफर्म भेलोसिटी भन्छु। अब युनिफर्म भेलोसिटी अथवा कन्स्ट्यान्ट भेलोसिटी पनि भन्छु त्यसलाई। नन युनिफर्म भने के हो, इक्वल इन्टरभल अफ टाइममा इक्वल गर्न सक्दैन भनेपछि नन युनिफर्म हुन्छ हो, समस्या छैन। अब हामी एभरेज भेलोसिटीको कुरा गर्छौं। एभरेज भेलोसिटीको एभरेज इक्वल टु के हुन्छ, टोटल डिस्प्लेसमेन्ट कति भएको थियो, टोटल कति डिस्प्लेस गरेको थियो, कति दौडेको थियो, डिभाइडेड बाइ त्यो दौडिनको लागि कति टाइम लागेको थियो है। टोटल कति दौडेको थियो डिभाइडेड बाइ कति टाइम लागेको थियो, त्यसलाई हामी के भन्छौं, एभरेज भेलोसिटी भनेर भन्छौं है। एभरेज भेलोसिटी इक्वल टु डिस्प्लेसमेन्ट डिभाइडेड बाइ टाइम टेकन हुँदो रहेछ। अब हेर त,
यो मैले एभरेज भेलोसिटी अथवा भेलोसिटी के कारणले गर्दा कसरी चेन्ज गर्न सक्छु? एउटा कुरा त मैले डिस्टेन्स धेरै ट्राभल गरेँ भने मेरो भेलोसिटी बढी हुँदो रहेछ हेर। डिस्टेन्स धेरै ट्राभल गरेँ भने पछाडि मेरो के हुँदो रहेछ? भेलोसिटी एउटै टाइममा 1 घन्टामा मैले 10 किलोमिटर ट्राभल गरेँ भने पछाडि मेरो 10 किलोमिटर पर आवर को स्पिड थियो, भेलोसिटी थियो। अब मैले त्यही 1 घन्टामा 20 किलोमिटर कभर गरेँ भनेपछि भेलोसिटी बढ्यो नि, हो? भेलोसिटी बढ्यो। डिस्टेन्स थोरै भयो भने भेलोसिटी पनि के हुन्छ? थोरै हुन्छ। तर टाइमको कुरा गडबड हुँदो रहेछ फेरि है। टाइमसँग इन्भर्सली प्रोपोर्सनल हुँदो रहेछ। टाइम यदि धेरै 1 घन्टामा मैले है 1 घन्टामा 10 किलोमिटर ट्राभल गरेको छु भने पछाडि मेरो भेलोसिटी 10 किलोमिटर पर आवर हुन्थ्यो। तर त्यही 10 किलोमिटर ट्राभल गर्न मलाई 2 घन्टा लाग्यो है। 2 घन्टा भनेपछि टाइम बढ्यो, धेरै टाइम लाग्यो भनेपछि भेलोसिटी के हुँदो रहेछ? डिक्रिज हुँदो रहेछ, घट्दो रहेछ है। त्यही 10 किलोमिटर ट्राभल गर्न मलाई यदि 2 घन्टा लाग्छ भने पछाडि 1 घन्टा लाग्नु पर्ने 2 घन्टा लाग्यो भने पछाडि भेलोसिटी के भयो? कम भयो। म स्लो हिँडेँ पछि धेरै टाइम लाग्यो है। नर्मल कुरा, नर्मली बुझिन्छ है। स्लो हिँडेपछि धेरै टाइम लाग्यो। स्पिड एन्ड डिरेक्सन अफ द बडी भन्छ, तिनी कुरा छोड्दिउँ। अब यहाँ न्युमेरिकलहरू केही दिइरहेको होला। यस्ता न्युमेरिकलहरू अहिले हामी गर्दैनौँ, अप्ठ्यारो न्युमेरिकल गर्छौँ। फर्स्टमा एक्सेलरेसनको कुरा राम्रोसँग पढौँ। अब के भयो भनेदेखि हामीले फर्स्टमा डिस्टेन्स भने बुझ्यौँ, डिस्प्लेसमेन्ट भने के हो त्यो बुझ्यौँ, स्पिड भने के हो त्यो बुझ्यौँ, स्पिड पछाडि भेलोसिटी भनेको कुरा बुझ्यौँ। अब हामीसँग अर्को टर्म आयो एक्सेलरेसन। एक्सेलरेसन भनेको खास के हो भनेदेखि कतिको एक्सेलरेट हुने। जस्तो बाइकको एक्सेलेटर सबैलाई थाहा छ नि, एक्सेलेटर जति धेरै बटायो त्यति धेरै कुद्छ नि त, हो? भन्न खोजेको त्यो बटार्ने भनेको के रहेछ? चेन्ज गर्ने रहेछ क्या खास है। मेरो भेलोसिटीमा मैले चेन्ज गर्नुपर्ने रहेछ भने पछाडि त यो एक्सेलरेसन भने त के रहेछ? टाइम इन्टरभलमा, सर्टेन टाइम इन्टरभलमा भेलोसिटीमा आएको चेन्ज। भेलोसिटी चेन्ज गरेँ मैले, भेलोसिटी बढाउन पनि सकेँ, घटाउन पनि, ब्रेक पनि थिचेँ, हो? ब्रेक थिचेँ भने पछाडि एक्सेलरेसन होला, डिक्रिज होला, एक्सेलरेसन होला, रिटार्डेसन बनाउला है। म 10 को स्पिडबाट 50 को स्पिडमा पुऱ्याउँदैछु एक्सेलेटर बटाएर भने पछाडि त्यस्तो बेलामा के भयो त? एक्सेलरेसन भयो, हाई एक्सेलरेसन होला है। स्पिडमा चेन्ज आयो अथवा भेलोसिटीमा चेन्ज आयो, सर्टेन टाइम लाग्ला त्यति गर्नलाई, त्यो कारनामा गर्नलाई। त्यसलाई चाहिँ हामी के भन्यौँ त? एक्सेलरेसन भन्न भन्यौँ। र एक्सेलरेसन भनेको के रहेछ भनेदेखि डिफाइन एज द चेन्ज इन भेलोसिटी पर युनिट टाइम अथवा रेट अफ चेन्ज अफ भेलोसिटी इज नोन एज एक्सेलरेसन। The rate of change of velocity is known as acceleration. The rate of what multiply? Rate of change of velocity is known as acceleration. रेट अफ चेन्ज अफ भेलोसिटी नोन एज के रहेछ त? एक्सेलरेसन। त्यसलाई चाहिँ मैले के भन्दो रहेछु? एक्सेलरेसन भन्दो रहेछु। कुरो बुझ्यौ नि है? ल ओके, हेर है। अब रेट भनेको के हो भन्ने कुरा आउला फेरि है। रेट भनेको के हो भन्ने कुरा त पक्कै पनि आउला। त्यो रेट भनेको के रहेछ रे भनेदेखि र त रेट भनेको त सुरुको र फाइनलको त हो नि। खास हेर्ने त सुरुमा मैले बाइक स्टार्ट गर्दा 0 हुन्छ मेरो स्पिड, एकछिनमा मेरो स्पिड 50 पुग्छ भने पछाडि मेरो 50 पुग्ने भनेको मेरो फाइनल पोइन्ट हो, फाइनल पोजिसन हो अथवा फाइनल भेलोसिटी हो। सुरुमा मेरो 0 छ भन्नुको मिनिङ के हो त? रेस्टबाट स्टार्ट गर्छु भन्नुको मिनिङ के हो? त्यो 0 भनेको इनिसियल भेलोसिटी हो। अब एक्सेलरेसन भनेको के हुन्छ रे म्याथमेटिकली भनेदेखि चेन्ज इन भेलोसिटी डिभाइडेड बाई टाइम टेकन हुँदो रहेछ। चेन्ज इन भेलोसिटी डिभाइडेड बाई टाइम टेकन है। भेलोसिटीमा आएको चेन्ज र त्यो चेन्ज आउँदा बेरसम्म कति टाइम लाग्यो त? त्यो टाइम टेकन। अब चेन्ज इन भेलोसिटी भनेको के हो? खास अरू केही पनि होइन, फाइनल भेलोसिटी त्यो 50 किलोमिटर पर आवर पुगेको वाला र इनिसियल भेलोसिटी भनेको मैले 0 मा स्टार्ट गरेको थिएँ, स्टार्ट गरेको वाला भनेपछि फाइनल भेलोसिटीलाई हामीले केले डिनोट गर्दो रहेछौँ? भीले डिनोट गर्दो रहेछौँ, स्मल भीले। इनिसियल भेलोसिटीलाई केले डिनोट गर्छौँ त? स्मल युले गर्दा रहेछौँ। डिभाइडेड बाई टाइम टेकन टी भइहाल्यो है त। ल एक्सेलरेसन ए भनेको एक्सेलरेसन हो, भी भनेको फाइनल भेलोसिटी हो, यु भनेको इनिसियल भेलोसिटी हो, टी भनेको टाइम टेकन हो। त्यति कुरा बुझ्नु पर्यो है। ल इन द एबभ फिगर फाइनल भेलोसिटी 6 मिटर पर सेकेन्ड थियो रे, 0 थियो रे,
3 सेकेन्डमा यस्तो कारनामा भाव त 0 बाट 6 मा पुगेको रहेछ भनेपछि त्यस्तो बेलामा एक्सेलरेसन 2 मिटर पर सेकेन्ड स्क्वायर। अब एक्सेलरेसनको अझै कुरा गरौँ, चेन्ज इन भेलोसिटी। चेन्ज इन भेलोसिटी भने पछाडी भेलोसिटीको युनिट के हुनु पर्यो? भेलोसिटीको मिटर पर सेकेन्ड भनेर पढेका छौँ हामी हो। मिटर पर सेकेन्ड होल डिवाइडेड बाइ फेरि कति? सेकेन्ड, व्हिच इज इक्वल टु कति होला त? मिटर पर सेकेन्ड स्क्वायर होला है। यो मैले यहाँ यस्तो किन लेखेँ भन्ने कुरा आयो। तिमी ढाकाहरू अस्ति एकजनाले मलाई पठाएको नोटमा मैले देखेको थिएँ, यहाँनिर यसको पावर 2 यस्तै यस्तै लेखिरहेको थियो। अरे भाइ तिम्रो मैले पो यहाँ कम्प्युटरमा यहाँ टाइप गर्न झन्झट लाग्यो, ढिलो हुने भयो, टाइम वेस्ट हुन्छ भनेर पो यस्तो क्याप लगाएको त, स्क्वायर बनाएको त। अनि तिमी पनि कपीमा क्याप लगाएर लेख्ने, डाइरेक्ट यसको स्क्वायर लेख्ने होला नि। त्यस्तो पनि गल्ती गर्ने हो कहीँ? यस्तो यस स्क्वायर लेख्ने हो कपीमा। कपीमा लेख्दाखेरि त्यो यो क्याप बनाउने होइन है, त्यो क्याप बनाएर लेख्ने होइन कपीमा। त्यही गरिरहेको थियो। कसले नाम नभन्ने मैले बेइज्जत हुन्छ ल। इन द एसआई सिस्टममा के हुँदो रहेछ रे भनेदेखि एक्सेलरेसन भनेको मिटर पर सेकेन्ड स्क्वायर हुँदो रहेछ है। अनि कुनै बेलामा युनिफर्म भेलोसिटीमा हेर त, युनिफर्म भेलोसिटी भने के हो यसमा जाउँ। युनिफर्म भेलोसिटी भने के हो भनेदेखि सुरुमा म 50 किलोमिटर पर आवरमा दौडेको थिएँ बाइकमा, पछि पनि म रेगुलर 50 को 50 मा कुदैछु भने पछाडि पनि के हुने भयो? त्यो युनिफर्म भेलोसिटी भनेर भनेको थिएँ। पहिले नै पढिसकेका छौँ युनिफर्म भेलोसिटी भनेको के हो। सर्टेन टाइम इन्टरभलमा सेम भेलोसिटीमा म कुदिरहेको छु भने पछाडि त्यसलाई के भन्ने हो? युनिफर्म भेलोसिटी भन्ने हो। युनिफर्म भेलोसिटीमा कुदिया छ भने पछाडि एक्सेलरेसन के हुँदो रहेछ भन्न खोजेको? चेन्ज इन भेलोसिटी के भयो त? छैन नि त्यसको चेन्ज इन भेलोसिटी त। एउटै भेलोसिटीमा कुदेपछि के को चेन्ज? 0 भयो नि हो। त्यो कारणले गर्दा यो यत्रो मानको आलु आउनाले यो पनि के भयो त? आलु नै भयो। कुरो बुझ्यौ नि? यो के भयो त? यो नै आलु भए पछाडि यसको भ्यालु कति होला त? आलु नै होला। एक्सेलरेसन के हुन्छ? आलु हुन्छ। कस्तो कन्डिसनमा आलु हुँदो रहेछ? युनिफर्म भेलोसिटीको बेलामा। अब तिमीलाई क्वेशनमा सोध्छ, कुन कन्डिसनमा कुनै पनि एउटा स्ट्रेट लाइनमा कुदिरहेको अब्जेक्टमा मोसन नभएको बेलामा कुदिरहेछ भेलोसिटी सर्टेन भेलोसिटीमा है, कुदिरहेको अब्जेक्टमा एक्सेलरेसन कस्तो बेलामा 0 हुन्छ भन्छ। एक्सेलरेसन 0 हुने भनेको एउटा केस के हो भनेदेखि युनिफर्म भेलोसिटी हो है। युनिफर्म भेलोसिटीमा कुनै अब्जेक्ट दौडिरहेछ भने पछाडि त्यसको भेलोसिटी एक्सेलरेसन के हुन्छ? 0 हुन्छ। त्यो कुरा थाहा पाउनु पर्यो। अनि त्यसै गरी युनिफर्म स्पिडमा कुनै पनि अब्जेक्ट युनिफर्म स्पिडमा सर्कुलर मोसनमा कुदिया छ भने त्यसको भेलोसिटी 0 हुन्छ फेरि है। जस्तो हेर, अब यहाँनिर म तल बनाउँछु, हेर त यहाँनिर। अरे कहाँ के भयो? जस्तो मैले यहाँनिर एउटा यस्तो सर्कुलर बाटो बनाएँ। यो बाटोमा के गरेछ रे भनेदेखि यो सानो अब्जेक्ट यसरी कुदिरहेछ, केसमा कुदेछ? युनिफर्म भेलोसिटी स्पिडमा कुदेछ है। यो के हो? युनिफर्म स्पिड हो। युनिफर्म स्पिडमा कुनै अब्जेक्ट यसरी सर्कुलर मोसनमा कुदिरहेको छ भने पछाडि युनिफर्म स्पिडमा कुदेछ, केसमा सर्कुलर अब्जेक्टमा हो, सर्कुलर बाटो बनाएर कुदेछ भने पछाडि त्यस्तो बेलामा यसको भेलोसिटी के हुन्छ रे भनेदेखि 0 हुन्छ रे। किन भेलोसिटी 0 भयो? भेलोसिटी 0 कसरी भयो त? हेर त, कुदिया छ नि कुद्न त। युनिफर्म स्पिडमा कुद्यो। मैले यहाँ स्पिड भन्ने टर्म राखेको छु, भेलोसिटी भन्न पाउन्न है। फेरि यहाँ भेलोसिटी युनिफर्म भनेपछि त अनि त्यसको भेलोसिटी युनिफर्म भयो भने के हुन्छ? एक्सेलरेसन 0 हुन्छ नि है। अब यसरी युनिफर्म भेलोसिटी युनिफर्म स्पिडमा यसरी सर्कुलर मोसनमा सर्कलमा कुदैछ कुनै अब्जेक्ट भने पछाडि त्यस्तो कन्डिसनमा के हुँदो रहेछ भनेदेखि यो यहीँनिर आउँछ, यसरी घुमेर फिरेर कहाँ आउँछ? यहीँ आउँछ। अरे भाइ यसले डिस्टेन्स कहाँ ट्राभल गर्यो? डिस्टेन्स ट्राभल गरे होइन, अनि भेलोसिटी कसरी हुन्छ त है? त्यो भएको कारणले गर्दा यसले डिस्टेन्स त ट्राभल गर्यो तर डिस्प्लेसमेन्ट ट्राभल गर्न सकेन है। डिस्टेन्स ट्राभल त गर्यो, घुमेको छ, डिस्टेन्स त भन्न पाइयो, तर डिस्प्लेसमेन्ट के भयो त तेरो? त्यसको कुनै डिरेक्सन भएन। त्यो भएको हुनाले 0 भयो है। डिस्प्लेसमेन्ट 0 भएको कारणले गर्दा यसको फेरि के भन्न पाएँ त मैले? भेलोसिटी पनि 0 भयो। त्यस्तो कुरा भयो है। ल नेक्स्टमा जाउँ। अब रिटार्डेसन भने के हो? रिटार्डेसन भने अरु केही पनि होइन, नेगेटिभ अफ एक्सेलरेसन इज नोन एज रिटार्डेसन।
एक्सेलरेसनमा नेगेटिभ भयो भने पछाडि त्यसलाई मैले के भन्छु, रिटार्डेसन भन्छु है। एक्सेलरेसन घट्दो क्रममा छ भने पछाडि जस्तो मैले बाइक कुदाइरहेको थिएँ हाई स्पिडमा, मैले लगेर के गरेँ भनेदेखि त्यो बाइकमा ब्रेक थिचेँ भने पछाडि त्यस्तो कन्डिसनमा के हुन्छ, रिटार्डेसन हुन्छ, भेलोसिटी डिक्रिज हुन्छ है। भेलोसिटी जब घट्दै जान्छ कुनै सर्टेन टाइम इन्टरभलमा जसको भेलोसिटी घट्दै जान्छ त्यसलाई मैले के भन्छु त, रिटार्डेसन भन्छु, अथवा त्यसलाई नेगेटिभ अफ एक्सेलरेसन भन्छु। लेख्ने बेलामा त्यसलाई के गरिन्छौँ हामी, नेगेटिभ साइन हालेर यस्तो तरिकाले लेखिन्छ। ल हेर त के भनिरहेको छ, द डिक्रिज इन भेलोसिटी पर युनिट टाइम अर नेगेटिभ एक्सेलरेसन इज नोन एज रिटार्डेसन। लेख, the decrease in velocity per unit time or negative of acceleration is known as retardation. The decrease in velocity per unit time, the decrease in velocity per unit time or negative of acceleration is known as retardation. ओरसल धेरै स्टुडेन्टले मिस्टेक गरेको कुरा के छ भनेदेखि व्हाट इज द एसआई युनिट अफ रिटार्डेसन भनेर सोध्छ, डाकाहरू नेगेटिभ लेखिदिन्छन् त्यहाँनिर, नेगेटिभ छैन। अरे भाइ रिटार्डेसनको युनिट सोधिरहेको छ, एसआई युनिट, डिरेक्सन किन चाहियो हामीलाई, डिरेक्सनसँग सरकार छैन। एसआई युनिट सोध्यो भने अलवेज पोजिटिभ मात्रै हुन्छ, मिटर पर सेकेन्ड स्क्वायर मात्रै हुन्छ है। रिटार्डेसनको युनिट मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। मैले क्वान्टिटी खोजे रिटार्डेसन ए इक्वल टु गरे भने पछाडि माइनस अफ एक्सेलरेसन गर्नु पर्यो फेरि है। रिटार्डेसन खोजे अथवा मलाई फर्मुलामा चाहिएको छ अथवा मलाई न्युमेरिकल क्याल्कुलेसन गर्नु छ भने पछाडि रिटार्डेसनमा नेगेटिभ साइन आउने भयो। तर युनिट मात्रै सोधेको बेलामा कहिले पनि रिटार्डेसनमा रिटार्डेसनको युनिट नेगेटिभ हुँदैन। जस्तो 1 केजी चिनी भन्ने बेलामा माइनस 1 केजी चिनी भन्न जान्छौ र तिमीहरू जाँदैनौ नि, माइनस 1 केजी चिनी दिनु त मलाई त भन्दैन होला पक्कै पनि हो। भन्न खोजेको के रहेछ त, हामी ओन्ली म्याग्निट्युडको कुरा गर्छौं, डिरेक्सनको कुरा गर्दिनौ। ल रिटार्डेसन सम्मको कुरा क्लियर भयो है। रिटार्डेसन पछाडि अब यो 8 क्लासमा राम्रोसँग पढ्नु पर्ने हो, तिमीहरूले यो कुरा हामीले यहाँ पढाउँदै नपर्ने हो, तर पनि मैले डिटेलमा एकदम राम्रोसँग पढाइदिरहेको छु, राम्रोसँग ध्यान दिएर हेर। ल इक्वेसन अफ मोसन अफ युनिफर्म एक्सेलरेसन, यदि एक्सेलरेसन नै युनिफर्म हुन्छ भने पछाडि के होला, इक्वल इन्टरभल अफ टाइममा इक्वल अमाउन्टै भेलोसिटीमा चेन्ज आयो भने एक्सेलरेसन के हुन्छ, युनिफर्म हुन्छ। किन त्यस्तो भयो, त्यस्तो किन भयो हेर म भयो है। एक्सेलरेसनमा यो म फर्मुला प्रुभ अहिले गर्दिन, आज भ्याउँदैन, भोलिबाट गरौँला। ल एक्सेलरेसन ए इक्वल टु के थियो, v माइनस यु अपन टी थियो। मलाई हरेक ठाउँमा युनिफर्म एक्सेलरेसन चाहिरहेको छ, एउटै खालको एक्सेलरेसन चाहिरहेको छ है। एउटै खालको एक्सेलरेसन चाहिरहेको छ भने पछाडि मैले के गर्नु पर्यो, यु सर्टेन एउटा होला हो, यु त सर्टेन होला, फिक्स होला, फिक्स होला कि नहोला। सुरुमा स्टार्ट गरेको त पोइन्ट एउटै होला, इनिशियल भेलोसिटी एउटै हुन्छ नि त। फाइनल भेलोसिटी जति छ नि त्यो सर्टेन टाइमसँग रिलेसन हुँदो रहेछ। 1 सेकेन्डमा 20 छ भने पछाडि 2 सेकेन्डमा यो जाँदा 40 हुनु पर्यो क्या युनिफर्म हुनलाई। कुरो बुझ्यौ नि, 2 सेकेन्डमा कति हुनु पर्यो, यो 40 हुनु पर्यो क्या, नत्र कुरा कहाँ मिल्छ त, नत्र कुरा त मिल्दैन। त्यो भएको कारणले गर्दा युनिफर्म हुनको लागि, युनिफर्म एक्सेलरेसन हुनको लागि चाहिँ के हुनुपर्छ रे भनेदेखि भेलोसिटी चाहिँ चेन्ज, भेलोसिटीमा आउने चेन्ज पनि के हुनुपर्छ, कन्स्ट्यान्ट हुनुपर्छ, एउटै हुनुपर्छ है। 1 सेकेन्डमा 10 आएको थियो, अर्को 1 सेकेन्डमा पनि 10 आउनु पर्यो है। 1 सेकेन्डमा 10 आएको छ भने त्यसको नेक्स्ट 1 सेकेन्डमा पनि कति आउनु पर्यो त, 10 आउनु पर्यो, त्यसको चेन्ज धेरै आउनु भएन। जस्तो 20 किलोमिटर पर आवरमा दौडिरहेको छ भने पछाडि अर्को 1 सेकेन्डमा के हुनु पर्यो, अथवा अर्को 1 घण्टामा के हुनु पर्यो, 30 किलोमिटर पर आवरमा कुद्नु पर्यो। अर्को 1 घण्टामा कति हुनु पर्यो, 40 किलोमिटर पर आवरमा कुद्नु पर्यो। एक्सेलरेसन कन्स्ट्यान्ट गर्नको लागि है, एक्सेलरेसन कन्स्ट्यान्ट गर्नको लागि हाम्रो भेलोसिटी पनि के हुनुपर्ने रहेछ, कन्स्ट्यान्ट हुनुपर्ने रहेछ। अब भोलिबाट हामी यो फर्मुलाहरू डिराइभ गर्नतिर लाग्छौँ। 4-5 वटा फर्मुलाहरू छ इक्वेसन अफ मोसनको, यो डिराइभ गर्न एक्जाममा सोध्छ। त्यो भएको हुनाले हामी यो फर्मुलाहरू डिराइभ गर्नु पर्यो। त्यसपछि बल्ल एप्लिकेसन अफ इक्वेसन अफ मोसन इन डिफरेन्ट सिचुएसन भन्न पढौँला नेक्स्ट क्लासमा। आजको लागि चाहिँ यति नै गरौँ र यसमा केही छ भने पछाडि सोधिहालौँ।